नमस्कार, म सरोज नका, कार्यक्रम प्रस्तुता। माई टिभीबाट नियमित प्रसारण हुँदाएको कार्यक्रम जनसरोकारमा सम्पूर्ण दर्शकहरूमा स्वागत। दर्शकहरू, हामीले यस कार्यक्रम मार्फत समाजमा रहेका विकृति विसङ्गति, राजनीतिक रूपमा राजनीतिक क्षेत्रमा रहेका विभिन्न खाली उतार चढाव र भ्रष्टाचार, सामाजिक विभेदहरूको विषयमा हामीले उठान गर्दै आएका छौँ र यही श्रृङ्खलालाई जोड्दै आज पनि हामी जोडिएका छौँ। र आज हामीले खास गरी भन्नुपर्दा देशमा यतिखेर राजनीतिक एउटा दुर्घटना नै भन्नुपर्छ, दुर्घटना घटेको अवस्था छ। हाम्रा देशका प्रधानमन्त्रीले असमय नै संसद विघटन गरेर मध्यावधि निर्वाचनको घोषणा गर्नुभएको छ। निर्वाचन हुने कि नहुने त्यो पनि एउटा शङ्का घेराभित्रमा छ र यसको छिनोफानो अदालतबाट लाग्न बाँकी नै छ। तथापि त्यो एकदम सर्वत्र चासोको विषय बनेको छ र नागरिक समाज, खास गरी राजनीतिभित्रमा यो एकदम चर्चाको विषय पनि बनेको छ। र अर्को, यो प्रधानमन्त्रीको कदम असंवैधानिक हो भनेर प्रमुख राजनीतिक दलहरू सङ्घर्षमा छन्। यसका साथसाथै यसले यो घटनाले भविष्यमा कस्तो प्रभाव या सकारात्मक नकारात्मक कस्तो प्रभाव पार्ला भन्ने विषयमा पनि नागरिक समाज चिन्तित छन्। र आज मैले यसै कडीलाई जोड्दै, हालाकि उहाँले योभन्दा अगाडि पनि मैले यस सन्दर्भमा संवाद गरिसकेको छु, त्यसमा केही कुरा छुटेका थिए, बाँकी थिए र उहाँसँग फेरि मैले त्यही योभन्दा अगाडिको उसलाई सन्दर्भलाई जोडेर उहाँसँग मैले छलफल गर्दैछु। र उहाँ हुनुहुन्छ युवा नेता, मधेस आन्दोलनका अग्रज र वर्तमान अवस्थामा जनता समाजवादी पार्टी जसपा नेपालका केन्द्रीय सदस्य र आशालाग्दा व्यक्तित्व। उहाँहरू नेतृत्वमा आउनुभयो भने पक्कै पनि देश समाजमा केही परिवर्तन होला भन्ने हामी सबै आशावादी छौँ। उहाँलाई मैले स्वागत गरेँ। उहाँ हुनुहुन्छ शशि कपुर मिया। शशीजी, यहाँलाई स्वागत छ। धन्यवाद। शशीजी, अहिले हामी सबै वर्तमान अवस्थाबाट चिन्तित पनि छौँ र के होला भनेर अब भनौँ न, अब भोलि के हुने भन्ने पनि हामीलाई त्यो शङ्का उपशङ्काहरूले घेरिरहेको स्थितिहरू छन्। र म तपाईँलाई अस्ति नै मैले कुरा गर्दा केही कुराहरू बाँकी रहेका थिए, त्यसलाई मैले जोड्न खोजेँ। अब विद्वानहरूले, खास गरी राजनीतिशास्त्री, संविधानविदहरूले के भनिसके भने प्रधानमन्त्री कदमले देश अब ब्ल्याक होलमा गयो। अबको भविष्य भनेको यता गए पनि अन्धकार, उता गए पनि अन्धकार, यस्तै हो त? होइन, निश्चित रूपमा के छ भने सम्पूर्ण नेपालको बुद्धिजीवी मात्र होइन, एउटा गाउँमा बसेको किसान पनि चिन्तित छन्। यो देशमा हाम्रो राजनीति कतातिर गइरहेछ, यो देश कसरी चल्ने हो भन्ने सबभन्दा ठुलो चिन्ताको विषय हो। अर्को कुरा चाहिँ नेपाल हाम्रो देश हो। हाम्रो देशको प्रधानमन्त्रीजीले जुन कदम चाल्नु भएको हो, निश्चित रूपमा सर्वत्र चाहिँ नेपाली राजनीतिकमा चाहिँ यो कालो धब्बा लागेको चाहिँ मैले महसुस गरेका छु। किन नेपाली राजनीतिकमा यस्तो भयो भने 2/3 बहुमतको नजिक पुगेको पार्टी र सो पार्टीको प्रधानमन्त्रीले आफ्नै बहुमतको सरकारलाई चाहिँ र संविधानलाई कुचलेर असंवैधानिक कदम जुन गर्नुभयो, त्यो चाहिँ कदमको सर्वत्र राष्ट्र स्तरमा र अन्तर्राष्ट्रिय स्तरमा यसको चाहिँ विरोध भएकै हो। र यो दुर्घटनाले अब यो देश कतातिर जाने भने छलफलको क्रममा मैले के महसुस गरेको छु भने अब एकातिर सम्पूर्ण उहीँको पार्टी, जुन पार्टीको जुन दलको प्रधानमन्त्री हुनुहुन्छ उहाँको दलको पनि पार्टी सडकमा छन्
र जनता समाजवादी पार्टी सडकमा छ, नेपाली कङ्ग्रेस सडकमा छ। त्यसपछि चाहिँ सर्वोच्च अदालतमा सो सम्बन्धमा प्रतिनिधि सभा विघटनको विरुद्धमा चाहिँ सर्वोच्चमा चाहिँ मुद्दा चाहिँ अहिले चलिराखेको अवस्था छ। यतातिर चाहिँ अब के भइराखेको छ भने तपाईको सर्वोच्चले के गर्छ। अब यहाँ प्रश्न के उठ्छ भने सर्वोच्चको मुद्दा चाहिँ बहसकै क्रममा हुँदाखेरि र बेन्चबाट जुन प्रस्तुत र जुन कानुन व्यवसायीसँग प्रश्न उठाइएको छ त्यो प्रश्न उठाइएकोमा चाहिँ कानुनविदहरूको पनि शङ्का उपशङ्का उब्जिएको छ र सम्पूर्ण नेपाली जनताको पनि प्रश्न अब सर्वोच्च अदालततिर ध्यान गएको अवस्था छ। सर्वोच्चले पनि सायद कहीँ न कहीँ सर्वोच्चको पनि नियत चाहिँ स्पष्ट देखिएन। सर्वोच्चको के नियत हुनुपर्छ भने अन्तिम व्याख्याकर्ताको रूपमा सर्वोच्च अदालत हुन्छ, त्यहाँको न्यायाधीशहरू हुन्छन्, संविधानको व्याख्या गर्ने काम मात्र सर्वोच्चको हो। तर सर्वोच्च अदालतमा जुन प्रकारको नेपाली राजनीतिकमा हामी जुन अवस्था हेर्यौँ त्यो पनि सर्वोच्चमा पनि राजनीतिकरण भयो भने अब भन्न सकिने अवस्था हामी देखिराखेका छौँ। त्यसले गर्दाखेरि सर्वोच्चले अब प्रश्न उठ्छ, सर्वोच्चले भोलि प्रतिनिधि सभा विघटनकै अवस्थालाई सदर गर्यो भने अब देशमा के हुने हो। त्यस एउटा प्रश्न यो छ। अर्को प्रश्न, यदि प्रतिनिधि सभा बहाली गरिदियो भने त्यसपछिको अवस्था के रहनेछ। अब यसमा के छ भने नेकपा एमाले आफै दुई शक्तिको बीचमा बाँडिएको अवस्था देखिराखेका छौँ। त्यसले गर्दा यो राष्ट्रलाई अब यो राष्ट्र चाहिँ तपाईको चाहिँ मुठभेडतिर लैजाने स्थिति हामी देखिराखेका छौँ। एक अर्को कुरा, सम्पूर्ण नेपाली जनताले जुन विगतमा आन्दोलनहरू गरे, सङ्घर्षहरू गरे, जुन सङ्घर्षको बलमा यहाँका राजा फालिए, लोकतन्त्र आयो, गणतन्त्र आयो, सङ्घीयता आयो। अब यो लोकतन्त्र, गणतन्त्र र सङ्घीयता रहने हो कि होइन, छलफलको मूल विषय यो हो। र अहिले हाम्रो देशको प्रधानमन्त्रीको पटक पटक चाहिँ सम्बोधनहरू र उहाँले भर्खरै चाहिँ उहाँले चाहिँ पशुपतिमा गएर जुन 1 लाख कति बत्ती जलाउनु भयो, त्योभन्दा अगाडि कुन धर्म लिनुभयो, त्यो अहिले कुन धर्म लिनुभयो, यो सारा चाहिँ खेलले चाहिँ के उब्जाइराखेको छ भने अब यो देश चाहिँ नेपाली राजनीतिकभन्दा बाहिर गयो। यो देश चाहिँ अब चाहिँ केपी ओलीको हातमा रहन्छ कि रहँदैन त्यो पनि प्रश्न उठ्छ। देश रह्यो भने, व्यवस्था रह्यो भने, सिस्टम रह्यो भने, संविधान रह्यो भने हामी तपाईँ सबै नेपालको नागरिक हौँ, आफ्नो आफ्नो हैसियत अनुसार चाहिँ राजनीति गर्ने हो, देश चलाउने हो। तर यहाँ देश समाप्त गर्ने खेल भइराखेको छ, देश द्वन्द्वमा धकेल्ने खेल भइराखेको छ। त्यसले गर्दाखेरि यो मुल्कमा अब चाहिँ सर्वोच्चले इमानदारीका साथ चाहिँ एउटा बाटो देखाइदियो भने एउटा चाहिँ बाटो लिन्छ नेपालको राजनीति। यदि सर्वोच्चले पनि बदनियतपूर्ण चाहिँ ओझेलमा पार्यो भने नेपाली राजनीतिकलाई भोलि चाहिँ अब के हुन्छ भने यहाँ यो व्यवस्था नै रहन्छ कि रहँदैन, मैले चाहिँ त्यो उसमा पुगेको छु। यो व्यवस्था नरहने अवस्था के छ भने तपाईको अब भर्खरै 4 दिन शनिबार विप्लव माओवादीले बन्द घोषणा गरेका छन्, जसको कुनै सङ्गठन छैन तैपनि 1-2 ठाउँमा बस जलाएको अवस्था देखिएका छौँ। विप्लव माओवादी, प्रधानमन्त्री र तपाईको दरबार कहीँ न कहीँ यो सारा एउटै खेलमा लागेको कारणले गर्दा यो व्यवस्थालाई समाप्त गरिदिने, संघीयतालाई समाप्त पारिदिने भनेर जुन खेल भइराखेको छ त्यो नेपाली जनता चाहिँ सहने अवस्था स्थिति छैन। अन्तमा चाहिँ यहाँ फेरि चाहिँ पावर, मनी, मसलको खेल हुन्छ र यो खेलमा राजनीतिक दलभन्दा बढी चाहिँ चिन्ताको विषय के छ भने त्यो नेपाली जनतालाई समस्या हुन्छ। जुन किसानहरू छन्, जुन कमाएर खाने अवस्थामा छन्, यहाँ जुन गरिबीहरू छन्, झन गरिबीहरू बढ्छ। त्यसले गर्दा यो देश अहिले चाहिँ कोरोनाबाट मुक्त भएको अवस्था छैन, गरिबीबाट मुक्त भएको अवस्था छैन र यो खेलमा सम्पूर्ण नेपाली जनतालाई दुःख लागेको छ। यसबाट देशलाई निकास दिनुपर्छ र निकास दिनेमा सबभन्दा पहिलो चाहिँ प्रधानमन्त्रीले निकासको निमित्त एउटै कुरा के छ भने प्रधानमन्त्रीजीले राजीनामा दिएर यदि चुनाव गराउने हो भने ठिक छ, विगतमा जसरी हामीले चुनाव गरायौँ
त्यो एउटा आधार छ। कुनै चाहिँ रिटायर प्रधानमन्त्री प्रधान न्यायाधीशको नेतृत्वमा चाहिँ एउटा सर्वपक्षीय चाहिँ टिम बनाएर उहाँकै नेतृत्वमा चाहिँ चुनावमा जाने अवस्था मैले देखिराखेका छौँ। यदि प्रधानमन्त्रीजीले आफ्नै हटमा लाग्नुभयो भने यो देश चाहिँ कता जाने हो यो पशुपतिनाथलाई थाहा होला। अब मुठभेडतिर जाने स्थिति मैले देखिरहेको। त्यही भएर त पशुपतिनाथलाई सोध्न जानुभएको होला नि त प्रधानमन्त्री। होइन, उहाँ चाहिँ मैले सुनेको छु पहिला क्रिस्चियन धर्म लिनुभएको थियो। हजुर, क्रिस्चियन 1 करोड रुपैयाँ इनाम पनि पाउनु भएको छ उहाँले। हो, क्रिस्चियन धर्ममा पनि नेपालमा राजनीतिक भएकै हो। कथाकथित चाहिँ क्रिस्चियन धर्म लिनुभयो। उहाँ फेरि चाहिँ त्यो 1 लाख कति हजार बत्ती जलाएर पुरै पूर्ण पाठ शुद्ध भएर हिन्दू धर्म लिनुभएको छ। अब कहीँ न कहीँ यो धर्म परिवर्तनको खेलमा के लागिरहेछ भने यो जबकि कुनै पनि मुल्कमा राजनीतिकमा धर्म जोड्नु हुँदैन। धर्म एउटा कुरा हो, राजनीतिक अर्को कुरा हो। स्वतन्त्र छन् जुन मान्छे जुन धर्म लिए पनि, तर उहाँले धर्मसँग राजनीतिकलाई जोड्नु हुँदैन। फेरि एउटा चाहिँ नेपालमा नयाँ मुद्दा खडा गर्ने चाहिँ उहाँको खेल मैले देखिरहेको छु। शशीजी, फेरि म त्यही मुद्दामा आउँछु। तपाईँको संसद विघटनको मुद्दा सर्वोच्च अदालतमा बहस भइरहेको स्थिति र अवस्था। अहिले विद्वान न्यायाधीशहरूले वकिल साहबहरूले बहस गरिरहनु भएको छ। 5 सदस्य त्यहाँ संवैधानिक निकाय बसेको छ। यहाँले अहिले भनिसक्नु भएको छ त्यहाँ प्रधान न्यायाधीशको अभिव्यक्तिको आशय बुझ्दाखेरि कहीँ होइन, अब त्यो कहीँ भनौँ उहाँ प्रधानमन्त्रीको कदमलाई नै अलि समर्थन गर्ने हो कि भन्ने जस्तो सङ्केतहरू मिलेको अवस्थाहरू मैले पनि महसुस गरेँ। यहाँले त त्यो भन्नु भयो। अब सर्वोच्च अदालतले गर्ने 2टा मध्ये एउटा फैसला हो। एउटा विघटनको मुद्दालाई उल्टाइदिने या सदर गरिदिने। अहिले नेपालको राजनीतिक स्थितिमा विघटनको मुद्दालाई सदर गरिदियो भने वैशाखमा चुनाव बनियो। वैशाख 17 र 27 सम्भावनै छैन, कहीँ कतैबाट सम्भावना छैन। त्यो सम्भव छैन, त्यो सार्ने कुरा सरकारको एउटा वरिष्ठ मन्त्रीले एउटा अभिव्यक्ति आइसकेका छन्। त्यो हुनाले त्यो वैशाखमा चुनाव हुँदैन। चुनाव नभए के होला? संविधान त क्लास हो नि त। संविधानले भन्छ संसद विघटन भएको 6 महिनाभित्र अनिवार्य फेरि अर्को संसद चाहिन्छ। यदि संसद पुनः स्थापित भयो भने अब कुनै पनि दलको हुन त नेकपा फुटिसकेको अवस्था छैन कानुनी रूपमा, त्यो 1 डिग्री भएर जान पनि सक्दैन। अब त्यो पुनर्स्थापना भइदियो भने पनि अवस्था के होला? यो 2टा अलिकति व्याख्या गरिदिनुहोस् न। होइन, यसमा के छ तपाईँको सर्वोच्चले उसले तर्क दिनुपर्छ है, कानुनसँग तर्क दिनुपर्छ। कुन यो आधारले चाहिँ यदि मान्नुस् प्रतिनिधि सभा पुनर्बहाली गर्यो भने त्यो कानुनसँग हुन जान्छ। किनभने जुन संविधानमा व्यवस्था नभएको अवस्थामा प्रधानमन्त्रीजीले जुन दफा टेकेर जुन सिफारिस गर्नुभएछ राष्ट्रपति समक्ष, त्यो संविधानमा कहीँ उल्लेख त्यस्तो व्यवस्था उहाँको अधिकार छैन। यदि सर्वोच्चले चाहिँ पुनर्बहाली गरेन भने सर्वोच्चले पनि तपाईँको आधार दिनुपर्छ। यो आधारले चाहिँ मैले पुनर्बहाली गर्न सकेन। यदि सर्वोच्चले पुनर्बहाली गरेन प्रतिनिधि सभा भने तपाईको हिजै गृहमन्त्रीजीको वक्तव्य हेर्नुभयो, त्यसपछि निर्वाचन आयोगको वक्तव्य हेर्नुभयो। त्यो निर्वाचन आयोगको वक्तव्य र गृहमन्त्रीको वक्तव्य आउनु भनेको के हो भने यसमा निर्वाचन आयोग र सरकार पनि मिलेको अवस्था मैले देखेँ। सेटिङ किनभने निर्वाचन आयोगले ट्याक्क बोल्ने होइन। निर्वाचन आयोगले जब सरकारले वैशाख 17 र 27 गते निर्वाचनको घोषणा गर्यो भने निर्वाचन आयोगको काम कर्तव्य के हो भने आफ्नो काममा लागिहाल्नु पर्छ। सर्वोच्चको अब नियत मैले के देखिराखेका छौँ भने र कानुन व्यवसायीहरूको तर्क र बेन्चको तर्क अलग अलग मैले देखेँ। त्यसले गर्दाखेरि तपाईको
सर्वोच्चले जुन प्रधान न्यायाधीशको जुन तर्क आइराखेका अवस्था हामी देखिराखेका छौँ र त्यो बाहिर पनि आएको अवस्था छ, त्यो चाहिँ के लागिरहेछ भने सर्वोच्चको नियतमाथि पनि शङ्का छ। अब पुनर्बहाली गरेन प्रतिनिधि सभा भन्दाखेरि उता गृहमन्त्री र निर्वाचन आयोगको मानसिकता के देखियो भने वैशाखमा चुनाव हुन सक्दैन। यो अवस्थामा अब चाहिँ तपाईँको फेरि चाहिँ सडक आन्दोलन बाहेक कुनै उपाय छैन। या तपाईँको वैशाखमै चुनाव गराउने हो भने नियत स्पष्ट छ भने सर्वोच्चले पनि छिटोभन्दा छिटो निर्णय आफ्नो दिनु पर्यो। जे देउस यदि पुनर्बहाली गर्न सक्दैन भने त्यो पनि निर्णय आउनु पर्यो। त्यसपछि राजनीतिक पार्टी चाहिँ पछाडि हटेको छैन। हामी पनि हाम्रो पनि तर्क के छ भने ठिक छ, हामी सडकमा छौँ, हामी विधि र प्रक्रियाका कुरा गरिराखेका छौँ। निर्वाचन नहोस् या निर्वाचनको पक्षमा जनता समाजवादी पार्टी छैन, हामी चुनावमा जान्छौँ। तर सर्वोच्चको ढिलाइले गर्दाखेरि जुन अहिले चर्चा चल्न थाल्यो, तपाईँको गृहमन्त्री जस्तो जिम्मेवार पदमा बसेको मान्छेले चुनाव हुने अवस्था देखिएन भने किन वैशाख 17 र 27 तोक्नु पर्यो? यदि 6 महिनैभित्र गराउने हो भने हिम्मतका साथ प्रधानमन्त्रीजीले, प्रधानमन्त्रीको क्याबिनेट मन्त्रीहरूले अहिले सञ्चालन गरेका, सरकारले अहिले सञ्चालन गरेका पार्टीले चाहिँ वैशाखमा चुनाव गराउनु पर्दछ। चुनावको विकल्प कुनै छैन। लोकतन्त्रमा अन्तिममा जनता अगाडि जानु पर्दछ र यो विधि र व्यवस्था र यो देशलाई बचाउने हो र विगतको आन्दोलनबाट उपलब्धि भएका चिजलाई, समानलाई बचाउने हो, संघीयतालाई बचाउने हो, लोकतन्त्र गणतन्त्रलाई बचाउने हो भने सर्वोच्चले छिटो आफ्नो केही न केही निर्णय दिनुपर्दछ र त्यो सर्वोच्चले जुन टुङ्गो लगाउँदछ अन्तमा सम्पूर्ण राजनीतिक दलले पनि त्यो टेकेर त्यसैको आधारमा हामी अगाडि बढ्दछौँ। यदि कुनै कारण र कुनै बहानामा प्रधानमन्त्रीजीले आफ्नो सत्ता टिकाइराख्ने या कुनै बहानामा, कुनै धर्मको बहानामा, कुनै व्यवस्थाको विरुद्धको बहानामा यदि प्रधानमन्त्रीजीले सत्ता टिकाइराख्ने खेल गर्नुभयो भने मलाई लाग्छ यो मुल्क चाहिँ एकचोटि फेरि ठुलो दुर्घटनामा, नेपाली जनताले नसोचेको दुर्घटनामा यो मुल्क जाने अवस्था मैले देखिराखेका छु। पूर्व राष्ट्रपति, हाम्रो प्रथम राष्ट्रपति, गणतन्त्र नेपालको प्रथम राष्ट्रपति डाक्टर रामवरण यादवले पनि उहाँको नि वक्तव्य आइसक्यो। राष्ट्रपतिले, प्रधानमन्त्रीले गल्ती गर्नुभयो, राष्ट्रपतिले भुल गर्नुभयो होइन। राष्ट्रपतिले कमसेकम राजनीतिक साथीहरूसँग, संविधानविदहरूसँग छलफल गरेर मात्रै निर्णय लिनु पर्थ्यो। उहाँले भुल गर्नुभयो भनेर उहाँले भन्नुभएको छ। र उहाँ भनेको त अब संस्थापक जसले संविधान जारी गर्यो होइन, त्यो व्यक्तित्व हो। उहाँले त अक्षरश पढ्नुभयो होला संविधान, उहाँले पनि यसको विरोध गर्न सक्नु। योभन्दा अगाडि तपाईँको 4वटा प्रधान न्यायाधीशहरूले पनि यो संवैधानिक छैन भनेर उहाँहरूले वक्तव्य नै जारी गर्नुभयो। त्यसपछि नागरिक अगुवाहरू पनि अहिले सडकमा हुनुहुन्छ। राजनीतिक दल त छँदैछ, नागरिक अगुवाहरू पनि सडकमा छन्, मानवाधिकार कर्मीहरू सडक छन्। यो असमय कदम हो, यसले चाहिँ निरकुशता लाग्ने खेल हो भनेर अहिलेको स्थितिमा पनि प्रधानमन्त्री जो उनको निर्णय विरोधी जान्छ उहाँले सबैलाई के अरे गणतन्त्र विरोधी देख्नुहुन्छ। उहाँले बोली पनि सक्नुभयो। मैले यहाँनिर जोड्न खोजेको के भने प्रधानमन्त्री एकाएक यति शक्तिशाली, यति एकाएक सबै निर्णय, असंवैधानिक निर्णय गर्न सक्ने अवस्थामा कहाँ पुग्नुभयो? त्यसको पछाडि के होला त पावर होइन। उहाँ अब त्यो के छ भने हाम्रो मुलुकको सौभाग्य भन्नुहोस् या दुर्भाग्य भन्नुहोस्, यथार्थ अलि धेरै तितो हुन्छ। सत्य तितो। नेपाली राजनीतिकमा चाहिँ नेपालको निमित्त चाहिँ राष्ट्रप्रेमी र राष्ट्रभक्ति नेता हामीले दिन सकेनौँ। यो सम्पूर्ण नेताहरू, सम्पूर्ण धेरै राजनीतिक पार्टीहरू तपाईँ कहीँ न कहीँ अलगै देशबाट सञ्चालित भएको रिमोट कहीँ अलग छ, स्विच अलग छ। त्यो कारणले गर्दाखेरि पनि हाम्रो देश के भइसकेछ भने प्र्याक्टिस गर्ने ठाउँ भइसकेको छ कि। अब पुल बनाउने हो भने एउटा पिलरमा भनेको नेपालमै प्र्याक्टिस गर्ने हो, विदेशीहरूले यहीँ ल्याएर खडा गरिदिन्छ। मरोस् नेपाली, बाँचोस् नेपाली। तपाईँको चाहिँ नदी नालामा सिधै पिलरमा चाहिँ
बीपी मार्ग जुन बनाइएको छ त्यो पनि एउटा प्र्याक्टिसको रूपमै बनाइएको पहिलोचोटि। त्यसले गर्दा बनाउने मान्छेले हामी कहाँ प्र्याक्टिस गर्छ, त्यसले गर्दा सफल भयो भने आफू लागू गर्छ, सफल भयो भने छोडिदिन्छ। त्यस्तै नेपालको राजनीतिक पनि प्ले ग्राउन्ड हो कि सबैले हाम्रै देशमा आएर चाहिँ तपाईको प्र्याक्टिस गर्दछ र यो प्र्याक्टिसभित्र चाहिँ यो कहीँ न कहीँ अन्तर्राष्ट्रिय यसमा खेल पनि छ। तपाईको भर्खरै हेर्नुभयो होला गजबको हाम्रो मुल्क छ, ठिक छ हाम्रो देशको प्रधानमन्त्रीले के गर्नुभयो, त्यो नेपाली राजनीतिकमा के भइराखेको छ, यहाँको राजनीतिक दल यहाँको नेपाली जनताले आफ्नो आन्दोलनबाट हुन्छ केबाट हुन्छ त्यो आफ्नो गर्छ। तर प्रतिनिधि सभा तपाईको भङ्ग हुनु र त्यही 3 दिनभित्रमा अन्तर्राष्ट्रिय जगतको चाहिँ ठुलो बडा नेताहरू आएर घर घरमा घुम्नु, एम्बेसडर चाहिँ घर घरमा घुम्नु भनेको योसँग के झल्किन्छ भने हाम्रो मुल्कमा चाहिँ राष्ट्र चलाउने नेताको आज खाँचो छ, इमानदार नेताको खाँचो छ। भ्रष्टाचार मुक्त समाज कसरी निर्माण गर्ने, भ्रष्टाचारबाट कसरी जोगाउने, गरिब जनतालाई कसरी राहत दिने, यहाँका नेपाली जनताका छोराछोरीहरू कसरी सुरक्षित साथ अमन चयन घाँस पास कपासको कसरी व्यवस्था हुन्छ भने त्यस्तो खालको सोच हुने व्यक्तित्वको हातमा यो देशको नेतृत्व जानुपर्दछ। होइन भने हाम्रो देश चाहिँ तपाईको व्यक्तिगत इगोमा राष्ट्र चल्दैन। यहाँ के भयो भने प्रचण्डजी र केपी को इगोले गर्दाखेरि आज राष्ट्र चाहिँ दुर्घटनामा जाँदैछ। यो नेपाली जनताले बुझिदिनु पर्दछ। हामीलाई नेता कस्तो चाहियो, कसले प्रधानमन्त्री बनाउनु पर्दछ, त्यस्तो व्यक्तिलाई बनाउने हो जसले चाहिँ नेपाली जनताको छोराछोरीलाई माया गरोस्, नेपाली जनताको छोराछोरी आफ्नो छोराछोरी बुझोस्। होइन भने यो चाहिँ प्रधानमन्त्रीजीको पछाडि शक्ति छैन भने त्यो कुरा होइन। उहाँको पछाडि अन्तर्राष्ट्रियहरू शक्ति लागेका छन्। नेपाल चाहिँ भर्खरै अलिकति अगाडि बढ्ने स्थितिमा थियो। तपाईको संविधान हामीले बनायौं, नेपाली जनताको पहिलो प्र्याक्टिस हो। धेरै मुल्कमा संविधान सभा भएको तर त्यहाँ संविधान बनाउन सकेन, त्यहाँ धेरै काटमाड भएको। तर हामीले चाहिँ जे जस्तो संविधान बनायौं तर संविधान सभाले संविधान नेपाली लङ्गडै भए पनि संविधान बनायो, सकारात्मक हो। त्यसरी भनौं। अर्को कुरा चाहिँ यो सानो मुल्कमा पनि हामीले एउटा प्र्याक्टिस के गर्यौं भने यो सम्पूर्ण अधिकार चाहिँ नेपाली जनताको केन्द्रीकृत गरेर राखिएको सिंहदरबारबाट पनि हामीले अधिकार चाहिँ तपाईको संघीयता हुँदै गाउँसम्म पनि हामी लग्यौं। यो एउटा हामी प्र्याक्टिसमै अहिले छौं। त्यो प्र्याक्टिस र त्यो नेपाली जनताले अहिले बिस्तारै बिस्तारै विकासतिर उन्मुख भइराखेको अवस्थामा धेरै अन्तर्राष्ट्रिय स्तरलाई नपचेको अवस्था पनि छ। त्यसैले गर्दाखेरि प्रधानमन्त्रीजीले त्यो बलमा जुन अगाडि उहाँहरूले बढ्नु भइराखेको छ, सायद उहाँलाई थाहा होला राजा ज्ञानेन्द्रलाई बचाउनलाई पनि धेरै अन्तर्राष्ट्रिय शक्तिहरू लागेका थिए। तर यही नेपाली जनताले भोकै खाली खुट्टा सडक आन्दोलनबाट दरबार खाली गराएको हो नेपाली जनताले। र प्रधानमन्त्रीजीले पनि आफ्नो मान सम्मान सहित यदि यो मुल्कमा राजनीति गर्न चाहनुहुन्छ भने उहाँले स्वतः स्वतःस्फूर्त राजीनामा दिएर देशलाई बचाइदिनु पर्दछ। मेरो त्यो आग्रह पनि। उहाँले त्यसो गर्ने भए त संसद विघटनै गर्नुहुन्थेन होला। यहाँ मैले जोड्छु, अझ के जोड्छु भन्दाखेरि नि तपाईको हाम्रो प्रधानमन्त्री बडा ठुलो राष्ट्रवादी भनेर अगाडि आउनुभयो हैन। उहाँको प्रधानमन्त्रीको पहिलो काल उहाँले भारतसँग सिङौरी खेल्नुभयो हैन। भारतसँग कोही भन्नुभयो ओहो यो त ठुलै राष्ट्रवादी रहेछ भन्ठानेर होला नेपालीहरूले भोट पनि हालिदिए, जित्नुभयो। र उहाँको दलले ठुलै सङ्ख्यामा सांसद पनि पाउनुभयो। उहाँ चाइनासित एकदम करिब पनि हुनुभयो, केही सन्धि सम्झौता पनि गर्नुभयो। पछिल्लो समयमा आएर उहाँले चाइनासँग पनि सम्बन्ध बिगार्नु, चाइनाका उच्च स्तरीय टोलीहरू आएर पनि उहाँसँग भेटघाट गर्दा उहाँलाई चाहिँ कुनै पार्टी नपढ्नु, संविधान संसद विघटन नगर्नु भनेर भन्दा पनि उहाँले यो मेरो आन्तरिक मामला हो, तर म तिमीहरूको खाँचो छैन भनेर भनिदिएपछि उहाँले भारतसँग निखोज्ने, चाइनासँग निखोज्ने त्यो शक्ति उहाँलाई कहाँ प्राप्त भयो भने के नेपाली जनतासँग त्यही तागत छैन। नेपाली राजनीतिकमा उहाँ चाहिँ एउटा कलाकारको रूपमा मैले हाम्रै देशको प्रधानमन्त्री हुनुहुन्छ
उहाँलाई मैले एउटा कलाकारको रूपमा मात्र हेर्छु कि कलाकारको काम के हुन्छ भने जस्तो मञ्च हुन्छ त्यस्तै चाहिँ गाइदिने बजाइदिने। उहाँले नेपाली जनताको भावना बुझ्नु भएको छ। नेपाली जनता धेरै सोझो छ, नेपाली जनता भावनामा बग्ने हो कि उहाँले चाहिँ घरि चाहिँ एक गल्ती के गर्यो भने चाइनामा एक्चुअल ठिक छ, म त्यहाँ सहमत छु, हाम्रो आन्तरिक मामिलामा चाइना चाहे इन्डिया चाहे अमेरिका कुनै देशले हस्तक्षेप गर्न पाउनु हुँदैन, स्पष्ट छ। सहयोग गर्ने हो, कूटनीतिक मर्यादाको भित्र बसेर चाहिँ त्यो आएर सहयोग गर्न सकिन्छ, तर हस्तक्षेप गर्न मिल्दैन। त्यो सम्पूर्ण नेपाली जनताको यो मनमनमा रगरगमा भरिएको कुरा हो। अर्को कुरा चाहिँ उहाँले चाहिँ भावनासँग खेल्ने बानी सिक्नु भएको छ। उहाँ कुनै मञ्चमा गएर म राष्ट्रवादी हुँ, म भारतलाई गाली जुन दिनुभयो विगतको दिनमा, भारतलाई गाली दिँदैमा राष्ट्रियता हुन्छ, तर नेपाली जनताले के बुझ्छ, हो यस्तो प्रधानमन्त्री चाहिन्छ है, भारतलाई गाली दियो, चाइनालाई गाली दियो, त्यो भावनासँग उहाँले खेलवाड गर्नु भइरहेछ। अब नेपाली जनता चाहिँ यो कुरा बुझिसकेको छ कि हाम्रो नेपाली राजनीतिकमा प्रधानमन्त्रीजी कलाकार हो, त्यो कलाकारको अब यहाँ चल्दैन। त्यसले गर्दाखेरि उहाँले जुन सोच्नु भइराखेको छ कि म फेरि राष्ट्र भावना जगाएर मत लिने, ठिक छ, तपाईँ जे जगाएर मत लिनुहोस् न, त्यो स्वतन्त्रता छ तपाईँको, तर देशलाई नै बिगाडेर, देशलाई नै बर्बाद गरेर, देशलाई मुठभेडमा लगेर चाहिँ भोलि चाहिँ यहाँ काटाकाट हानाहान भयो भने को मर्छ? तपाईँको यही नेपाली जनताको छोराछोरी मर्ने हो, तपाईँ हामी नै हो, हामी तपाईँ नै मर्ने हो भोलि सडकमा गएपछि। त्यसले गर्दाखेरि उहाँ चाहिँ जनताको मनोविज्ञान भावना नबुझेर उहाँहरू नेपाली जनताको भावनासँग उहाँले खेल्नु भइराखेको छ। र उहाँको प्र्याक्टिस विगतमा जुन राष्ट्रियताको नाममा मत लिनुभयो नेपाली जनताको, अब हिमाल पहाड तराईदेखि सम्पूर्ण जनता बुझिसकेको कुरा हो। अब उहाँले कति नाटक गर्नुहुन्छ, त्यो नाटक चाहिँ नेपाली जनताले अब देशमा चाहिँ चलाउने र चल्ने उहाँको स्थिति मैले देखिराखेको छु। शशि, यहाँको कुरालाई म अझ जोड्दै के हुन्छ भने एउटै घरमा 4 दाजुभाइ हुन्छ। 4 दाजुभाइमा एउटा अलिक धनी होला, 3टा अलिक गरिब होला, अनि त्यो 3टालाई धनीलाई रिस गरेर हुन्छ, त्यसले यति सम्पत्ति कमायो, पक्का घर बनायो, उसले मेरो लागि गर्दैन भन्छन्। र हामी पनि के भएको छौँ भने नि, चाइना यति विकासशील, यति विकास अगाडि गऱ्यो, भारत यति गऱ्यो, हामी चाहिँ गरिब भनेर यो हाम्रो भित्री मनमा पनि यिनीहरू दुईवटा देशभित्र रहनु भन्ने कुरा पनि त्यही त्यो मनोवृत्तिले गर्दाखेरि होला। हाम्रो छिमेकी राष्ट्रसँग हामीले कहिले पनि दुश्मनी गर्नु हुँदैन। यहाँले अघि नै भनिसक्नुभयो, हाम्रो दुई राष्ट्र बिचको सम्बन्धलाई कायम राख्नुपर्छ, सहयोग आदान प्रदान हुनैपर्छ, सम्बन्ध हुनैपर्छ। यहाँनिर अहिले यहाँले भर्खरै भन्नुभयो हाम्रो प्रधानमन्त्री कलाकार हुन्, जस्तो मन हुन्छ त्यस्तै एक्टिङ गर्नुहुन्छ। त्यो पशुपतिनाथको मन्दिरमा पनि हिजो अस्ति भर्खरै देखियो। हाम्रा प्रधानमन्त्रीले शपथ ग्रहण गर्दाखेरि चाहे संसदको शपथ गर्दा होस् चाहे प्रधानमन्त्री खाँदाखेरि उहाँले ईश्वर नाममा नखाएर जनताको नाममा भनेर खानुभयो। उहाँ हिजो नास्तिक हुनुहुन्थ्यो, आज आस्तिक हुनुभएको छ, उहाँको इच्छाको कुरा हो। यहाँ अझ मैले के जोड्न खोजेँ भने अहिले त्यो चर्चाको विषयको त बनेको छैन, भित्रभित्र कुरा के उठेको छ भने नेपालको वर्तमान राजनीति कम्युनिस्टहरूमाथि विकृत भयो, ठुलो सङ्ख्यामा कम्युनिस्टहरू संसदमा छन्। अब त्यो संसदमा अमेरिकी सहयोग एमसिसी विचाराधीन छ। अहिले यो पार्टी एक ढिका रहेसम्म र यो प्रतिनिधि सभा रहेसम्म एमसिसी पास हुने अवस्था पनि छैन। त्यो खेल त होइन संसद विघटन हो। नेपालको कम्युनिस्टै हो, किनभने तपाईँको विगतको इतिहास नाम त छ नि त, नेप्लेट कम्युनिस्ट, यो कम्युनिस्ट नाम मात्र हो। कम्युनिस्टको न सिद्धान्त छ न विचार छ। तपाईँको विगतको इतिहास हेर्दाखेरि राजा ज्ञानेन्द्रले एकचोटि भ्याकेन्सी गर्नुभयो, प्रधानमन्त्री को बन्ने, त्यसमा कम्युनिस्ट पार्टीका नेता जानुभएको थियो कि थिएन? त्यति बेला चाहिँ प्रधानमन्त्री कम्युनिस्ट पार्टीको अध्यक्ष माधव नेपाल हुनुहुन्थ्यो, महासचिव हुनुहुन्थ्यो। अध्यक्षको सिस्टम थिएन, महासचिवै अध्यक्ष हुन्छ।
उहाँले दौडेर दरबार पुग्नुभयो कि मलाई प्रधानमन्त्री बनाइदिनुहोस्। कहीँ कम्युनिस्टको सिद्धान्तमा लेनिनवाद पल्टाएर हेर्नुहोस्, माओ सेतुङको पल्टाएर हेर्नुहोस्, कुनै कम्युनिस्ट सिद्धान्त बोकेर गएका विचारकहरूले चाहिँ राजा सहितको प्रजातन्त्रमाथि विश्वास गरेको छ। यो कुन कम्युनिस्ट हो? अर्को कुरा चाहिँ मैले यो अर्थमा भने कम्युनिस्ट होइन भनेर, कम्युनिस्ट भनेको विशुद्ध रूपले गरिब खेतियर मजदुरको राजनीति गर्ने कम्युनिस्ट हो। तर नारा दिने गरिब मजदुर खेतियरको, तर जति धनाढ्यहरू छन् अहिले सबै कम्युनिस्ट पार्टीमा छ। तपाईँको गोल्छादेखि लिएर सारा धनाढ्यहरू नेपालको चाहिँ कम्युनिस्ट भइसक्यो भाइ। यो कुन कम्युनिस्ट हो? त्यसले गर्दाखेरि यो कम्युनिस्ट नेपालको होइन, यो टोटल तपाईँको कम्युनिस्ट पार्टीमा छन्। कम्युनिस्ट पार्टीको नेता माओ सेतुङको इतिहास के छ चाइनामा? कुनै सम्पत्ति आर्जन त उहाँले गर्नु भएन। लेनिनको सिद्धान्तले के भनेको छ? कम्युनिस्ट पार्टीको नेताले चाहिँ 10 करोडको महलमा बसेको हेर्नुभएछ संसारमा कहीँ? त्यसले गर्दाखेरि नेपालको नाम मात्रको हो। अब एमसीसी सम्झौताको जुन कुरा छ, एमसीसी सम्झौता ठिक छ, अमेरिकाले पठायो एमसीसी, यसलाई चाहिँ सदनमा लगेर चाहिँ डिस्कसन गरेर छलफल गरेर पास गर्ने, हाम्रो राष्ट्रलाई बन्धक नबनाएर, राष्ट्रलाई कसैको धरौटीमा नराखेर कुनै पनि सम्झौता गर्न सकिन्छ। एमसीसी सम्झौतामा केही कुराहरू जुन चित नबुझ्दो कुरा छ उसलाई त रिथिङ्क गर्न सकिन्छ नि, पुनर्अवलोकन गर्न सकिन्छ। एउटा एमसीसीको बहानामा चाहिँ प्रतिनिधि सभा भङ्ग गरिदिने भनेर त कहीँ न कहीँ यो चलखेल चाहिँ तपाईँको यसको साक्षी नेपाली काङ्ग्रेस पनि छ एमसीसी सम्झौताको पछाडि। किनभने त्यतिखेरको प्रधानमन्त्री शेरबहादुर देउपाजीको पालामा एमसीसी सम्झौता आएको र एउटा युगो हुन सक्छ। अब त्यो युगोले गर्दाखेरि तपाईँको देशैलाई धरापमा पारिदिने, देशैलाई बर्बाद गर्ने भने त भएन नि। एमसीसी नगरे पनि के हुन्थ्यो? अमेरिकाले ठिक छ केही तपाईँको अनुदान रोकिदिन्थ्यो, के फरक पर्थ्यो तपाईँको? ठिक छ, यसमा चाहिँ मैले जोड्छु। अहिले एउटा विश्व महाशक्ति छैन, उदयमान विश्व महाशक्तिको हराइने पुगिसकेको भारत। अब नेपाल भनेको बिचमा एमसीसीको बहानामा अमेरिकाले आएर यहाँ ज्वरो गाड्ने, दुईटै देशलाई चाहिँ यहाँ चेक गर्ने। त्यो हुनाले एमसीसी लिकी उसले भन्ने अहिले हामीलाई चाहिएको छैन भनेर केही नेताहरू भन्छन् यहाँ। होइन त जसरी पनि पास गर्नुपर्छ लिकी भनेर अमेरिकाले भन्यो। र तपाईँको पहिलो योभन्दा अगाडिको सभामुख कृष्णबहादुर महरा यौनकाण्डमा मुछिनुभयो, त्यो पनि एमसीसीको कारण भनिएको छ है, प्रमाणित छैन। दोस्रो सभामुख त्यसपछि बन्नुभएको सभामुख अग्निप्रसाद सापकोटाले यसलाई प्रवेशै दिनु भएन। अनि संसद तारो बन्यो। उहाँले त एमसीसी एउटाले त के अरे एजेन्टै बनाएन, अर्कोले एजेन्डा त बन्यो, विषयगत के अरे समिति हुन्छ नि, त्यहाँनिर चाहिँ त्यो छलफलको विषय बन्यो। तर उहाँले एजेन्डा बनाएर संसदमा प्रवेश गर्नु दिनु भएन। अनि प्रधानमन्त्रीको अभिव्यक्ति मलाई संसदले असहयोग गर्यो भनेर भन्नुभएको छ नि उहाँले। यही त विषय होइन, यही कुरामा त अड्केको होइन। एउटा प्रश्न के हुन्छ भने जुन पनि एजेन्डा चाहिँ सदनमा लगेर छलफल टेबल टक गराउन सकिन्छ, त्यहाँ सभामुखले चुक गर्नुभएको छ। व्यक्तिगत यो संसद भनेको व्यक्तिको संसद होइन। नेपाली जनताले छानेर पठाएको प्रतिनिधि, 3 करोड जनताको प्रतिनिधि एउटा सांसदले प्रस्ताव गर्नुभयो भने त्यो पनि छलफल विषय बन्नुपर्छ। त्यसले गर्दाखेरि एमसीसी प्रवेश नगराउनु पनि त्यो गलत हो। त्यहाँ टेबल टक गराउनु पर्थ्यो। यदि 2/3 बहुमतले पास हुन्थ्यो भने पास हुन्थ्यो, पास हुँदैन भने फेल हुन्थ्यो। त्यसले गर्दाखेरि त्यहाँ चाहिँ गरिमा कमसेकम सदनको रहन्थ्यो। अर्को कुरा हामी विचार के गरौँ भने एमसीसीकै बहानामा यो सारा खेल भएको छ। भोलि यो चुनावमा फेरि हामी गएपछि कसले जितेर आउनु? यही पात्रहरू त जितेर जाने हो नि। केही अनुहार परिवर्तन होला। ठिक छ, तपाईँको 10, 20, 50, 100वटा चेन्ज होला, तर राजनीतिक दल त यही हुने हो। तपाईँको यही एमाले होला, यही जनता समाजवादी पार्टी होला, यही नेपाली काङ्ग्रेस होला।
अरू दल त चाहिँ तपाईँको भारत र चाइनाबाट आउँदैन। र भोलि पनि यो यथावत एजेन्डा रह्यो भने के हुने यो देशलाई फेरि भङ्ग गर्ने त प्रश्न त्यहाँ खडा हुन्छ। या त तपाईँको एमसीसी चाहिँ राजनीतिक सहमतिको आधारमा चाहिँ धेरै बाटोहरू थियो। प्रधानमन्त्रीजीले सर्वदलीय सर्वपक्षीय बैठक बोलाउन सक्नुहुन्थ्यो, राजनीतिक दलको इन्डिभिजुअल व्यक्तिगत उहाँ गएर कुराकानी गर्न सक्नुहुन्थ्यो, गर्ने क्षमता हुनु पर्थ्यो। एमसीसीबाट देशलाई यो फाइदा छ, यो देश एमसीसीबाट यो घाटा छ भनेर बृहत नागरिक सम्मेलन गर्न सक्नुहुन्थ्यो, बुद्धिजीवी सम्मेलन गर्न सक्नुहुन्थ्यो, कानुनको व्याख्या गर्ने व्यक्तिलाई बोलाएर तपाईको छलफल चलाउन सक्नुहुन्थ्यो। यो नभए पनि देशव्यापी छलफल गराउन सक्थ्यो नि त, प्रदेश स्तरीय छलफल गराउन सक्नुहुन्थ्यो। धेरै बाटो त धेरै थियो, बाटो त उपलब्ध थिएन। ठिक छ, सभामुखले प्रवेश गर्न दिनु भएन, उहाँले प्रदेशमा पठाउने राइट्स त तपाईको प्रधानमन्त्रीको छ नि। ल प्रदेशबाट यो छलफल गराएर हामी भारतको प्र्याक्टिसमा त छ, तपाईको ठुलो एजेन्डाहरू प्रदेशमा पठाएर चाहिँ त्यहाँबाट के आइरहेछ त्यसपछि सदनमा प्रवेश गराउँथ्यो नि त। यहाँ के छ भने प्र्याक्टिसमा छ, त्यो प्र्याक्टिस हामी किन नलागु गर्ने त? हामी आखिर प्रदेश सभा छ, प्रदेशमा पठाइदिन्थ्यो। ल एमसीसीलाई के गर्नुपर्छ, तपाईहरूको चाहिँ एउटै प्रदेशमा त उहाँको सरकार थिएन, बाँकी त प्रदेशबाट आउँथ्यो, त्यहाँको पनि एउटा बलियो आधार हुन्थ्यो। त्यसपछि त प्रवेश सभामुखले रोक्ने हैसियत त समाप्त हुन्थ्यो। त्यसले गर्दाखेरि यो तपाईको एमसीसी भन्दा ठुलो तपाईको केपी ओली र प्रचण्डजी दुईटा पार्टी जब एकीकरण भयो र उहाँहरू जुन दिन अपवित्र गठबन्धन गर्नुभयो, आधी टर्म तपाईँ प्रधानमन्त्री खाने, आधी टर्म तपाईँ खाने, त्यो अपवित्र गठबन्धनले गर्दाखेरि यो अवस्था यहाँसम्म आइपुगेको, अरू कुनै बहाना होइन। भनेपछि उहाँहरूको यहाँको तर्क के आयो भन्दाखेरि ओली र प्रचण्डको के अरे सत्ता स्वार्थले यो घटना घटायो। म अझ केही कुरा जोड्न चाहेँ। के जोड्न चाहेँ भन्दाखेरि नि तपाईँको नेपाली काङ्ग्रेस प्रमुख प्रतिपक्ष नेपाली काङ्ग्रेस, नेपाली काङ्ग्रेस दुई धारमा उभिएको स्थिति छ। सभापति निर्वाचनमा जाने अनि वरिष्ठ नेता प्रतिगमनको विरुद्ध कडा सङ्घर्ष गर्ने भन्ने पक्षमा छ। त्यही कुरा तपाईँ पार्टीमा यदा कदा देखिन थाल्यो। तपाईँको पार्टीको शीर्ष दुई सदस्य बिचमा पनि थोरै त्यो कुरा देखियो। यसलाई अलग-अलग व्याख्या गर्नु हैन। यसमा के छ भने त्यो ध्रुवीकरण अहिलेको अवस्थामा राजनीतिक ध्रुवीकरण भइराखेको छ। यो ध्रुवीकरण र अहिलेको गठबन्धन 10 दिनपछि फेरि कुन गठबन्धन हुन्छ यो क्लियर अहिले भइसकेको अवस्था छैन। ठीक छ, सर्वोच्चले प्रतिनिधि सभा विघटनको पक्षमा निर्णय गर्छ भने कि सडक आन्दोलनको औचित्य हुन्छ? कसको विरुद्धमा हामी आन्दोलन गर्ने थियौँ? जबसम्म सर्वोच्चको फैसला आइराखेको अवस्था छैन तबसम्म हामी असंवैधानिक कदमको विरुद्धमा हामी सडक आन्दोलनमा बस्नु एउटा उचित देखियो। यदि सर्वोच्च नै देशको सबभन्दा ठुलो निकाय ल तिमीहरू चुनावमा जाऊ भने त्यसपछि के गर्ने? त्यसपछि चुनावमा जानुपर्ने अवस्था देखियो कि देखिएन? त्यसले गर्दा मैले सुरुमा निवेदन के गरेँ भने सर्वोच्चले छिटो निर्णय दिनुपर्छ। यदि प्रतिनिधि सभा बहाली गरिदियो भने ठिक छ, अब भोलि कुन ध्रुवीकरणमा कोसँग मिलेर सरकार निर्माण गर्ने एउटा प्रक्रिया संविधानले दिएकै छ। यदि प्रतिनिधि सभा विघटनकै पक्षमा गर्यो भने हामी सम्पूर्ण यो राष्ट्रलाई बचाउने हो र यो उपलब्धिलाई बचाउने हो, गणतन्त्रलाई बचाउने हो, संघीयतालाई बचाउने हो भने एउटै उपाय छ, निर्वाचनमा छिटोभन्दा छिटो हामीले गइहाल्नु पर्दछ। सर्वोच्चको निर्णय आइसकेपछि आन्दोलन गर्नुको कुनै औचित्य रहँदैन। घुमीफुरी गएर हलो चाहिँ गरेर अड्क्यो सर्वोच्चमा। अन्तिम सर्वोच्चले सबभन्दा चाँडोभन्दा चाँडो फैसला दियोस् भन्ने तुरन्त दिनु पर्दछ भन्ने कुरा। उहाँ त लम्बेतान गर्दै हुनुहुन्छ। ओकिल साहबहरू पनि लामो लिस्ट रहेछ, उहाँहरू पनि बहस परिरहेमा हुनुहुन्छ। शशीजी, म अब अन्त अन्ततिर आइसकेँ।
अझ मैले यहाँ के जोड्न चाहेँ भने अब हामी अहिले भारत सरकारको सदा सहायता र एउटा मित्र राष्ट्रको ठुलो राष्ट्रको धर्म निर्वाह गर्नुभयो होला उहाँहरूले आफ्नो देशमा नपुगी पनि हामीलाई 10 लाख डोज एन्टी कोरोना दिनुभयो उहाँहरूले र आज बडा जुङ्गामा ताउ लगाएर नेपालको गभर्मेन्ट आजबाट शुभारम्भ गर्दैछ। उसको सुको लगानी पनि छैन त्यसमा। अब त्यति लगाइसकेपछि यसले कहाँबाट किन्ने हो र कसरी फेरि बाँकी जनतालाई दिने हो त्यसको कुनै ग्यारेन्टी छैन। र अर्को मैले यहाँ के भन्छु भने अब कोरोना सिद्धिएको छैन हैन, अझ कति 50 अरब कि कति खर्च लाग्छ रे किन्न पर्यो भने त्यो स्वास्थ्य मन्त्रालयकै अधिकारीको मैले भर्सन सुनेको थिएँ। अब त्यत्रो ठुलो धनराशि हामीलाई चाहिन्छ अनि हाम्रो ढुकुटी खाली छ, त्यो किन्नको लागि लौ न देऊ भनेर ऊ खोलेको थियो के अरे सरकारले, त्यो के भन्छ नि कोषमा 1 रुपियाँ कसैले दिँदै दिएन। त्यो मैले के मान्छु भने यहाँले के मान्नुहुन्छ, सरकारप्रतिको अविश्वास होला, कसैले 2 रुपियाँ त्यहाँ हाल्दैन भनेपछि अब तपाईँको 20 अरबभन्दा बढी चुनावमा खर्च लाग्छ भन्नु। अब हामी औषधि किन्ने कि चुनाव खर्च गर्ने, अब त्यो राष्ट्रको अवस्था के छ? सबभन्दा ठुलो तपाईँले प्रश्न गर्नुभयो। हामी छातीमा हात राखेर कुरा गर्दाखेरि नेपाल शिक्षामा कसको लगानी छ? जापान, अमेरिका। कृषिमा कसको लगानी छ? तपाईँको यहाँ बाटोमा अहिले चाहिँ एडिबीले चाहिँ अरबौँ रुपियाँको बजेट बाटो जुन हामी ठुलो ठुलो हेरिराखेका छौँ, एडिबी र संयुक्त राष्ट्र के अरे उसको वर्ल्ड ब्याङ्कको सारा थोक यहाँ यही हामी चुकिराखेका छौँ। सम्पूर्ण थोक चाहिँ हाम्रो अन्नदाता अहिले अन्तर्राष्ट्रिय स्तर भइसकेको छ। तपाईँको यहाँ एउटा वीरगञ्जमा तपाईँ नारायणी रङशालाको हामी मर्मत गराउन सकेका छौँ। कोरोनाको भ्याक्सिन असल मित्र राष्ट्रको रूपमा अहिले कोरोनाको भ्याक्सिन दिएर भारतले प्रमाणित गरेको छ कि म तिम्रो असल छिमेकी हो, त्यसको कारणले हामी निःशुल्क मैले दिएँ। तर त्यति मात्र होइन, भारतको बजेटको किताब पल्टाएर हेर्नुहोला, त्यसमा नेपालको लागि छुट्टै बजेटको व्यवस्था भारत सरकारले गर्छ। यो नेपाली राजनीतिकमा सरकार चलाउने व्यक्ति यो हामी आत्मनिर्भर कहिले बन्ने त? तपाईको सारा थोक हामी अन्तर्राष्ट्रिय स्तरबाट लिन्छौँ। कुनै पनि निर्वाचन भएको छ जुन नेपालको पैसाबाट भएको छ। संविधान सभामा एकैचोटि भारतले चाहिँ हजारौं गाडी पठाइदियो, पैसा पठाइदियो। आज हामी चिन्ताको विषय नगरौँ। हामी जसरी चाहिँ हामी अहिले नाङ्गो पैर उभिएका छौँ नेपाली राजनीतिमा, यहाँ जति ठुलो मन्त्रीहरू प्रधानमन्त्रीहरू जति ठुलो नेताहरू भाषण गरे पनि 1 रुपियाँको इकोनोमिकल रिसोर्स नेपालको कुनै हेराइदियोस् न, नेपाल अहिले कसले टेकिराखेको छ? नेपाली जनताले ट्याक्समा यो देश चलिराखेको छ। तपाईँले अहिले तपाईँ यत्रो ठुलो लगानी गरेर माई टिभी चलाउनु भइरहेछ, तपाईँ ट्याक्स कति तिर्नु भइरहेछ त्यो तपाईँलाई थाहा होला। एउटा किसानले दिनभरि जहाँ 1 रुपियाँ सरकारको लगानी छैन, कृषि प्रधान देश हामी भन्छौँ, कहीँ त्यो खेतमा पानी छैन, मल छैन, खाद छैन, आकाशको भरमा चाहिँ नेपाली किसानहरू मरिमरि चाहिँ अन्न उब्जाउँछ, त्यो किसानले अहिले ट्याक्स दिँदा चाहिँ कुन हालतमा छ? तपाईको अहिले जुन हाम्रो ट्याक्सको कुरा गर्दाखेरि सबभन्दा बढी सानो मुल्कमा विश्वमा सबभन्दा बढी नेपाली जनताले ट्याक्स तिरिराखेको अवस्थामा छ र त्यो ट्याक्सको त्यो करबाट चाहिँ यो मुल्क चलिराखेको छ। अनि यहाँ हामी कुरा गर्छौँ ठुलो ठुलो भन्ने सुहाएन। यहाँ कुनै उद्योगहरू छ जहाँ रिसोर्स हाउस भनेर हामीले के उत्पादन गरिराखेका छौँ? हाम्रो उत्पादन कुनै मुल्कमा गइराखेको अवस्था छ? हामी चाहिँ एउटा यही 3 किलोमिटर चाहिँ रक्सौल जानुस्, 50,000 को मोटरसाइकल अहिले हाम्रो नेपालमा चाहिँ 2.5 लाख 3 लाखमा किन्नुपर्ने बाध्य भइराखेको छ नेपाली जनताहरू। यो सरकारले सोच्ने कि नसोच्ने?
अहिले चाहिँ पढे लेखेका युवाहरू चाहिँ जमात बेरोजगार भएको अवस्था छ। यो सोच्ने कि नसोच्ने? आजको कोरोनाको मारले गर्दाखेरि नेपालमा 60 लाख मान्छेहरू बेरोजगारी छोडेर आफ्नो मुल्कमा आएको छ। रोजगारी छोडेर बेरोजगार भएको छ। उसलाई रोजगार कसरी सिर्जना गर्ने हिम्मत छ भने प्रधानमन्त्रीलाई यो 60 लाख मान्छेलाई कमसेकम मजदुरी दिनु पर्यो नि, रोजगार दिनु पर्यो नि, त्यो दिएको छैन। त्यसले गर्दाखेरि कोरोनाको भ्याक्सिन भारतले प्रमाणित गरेको छ कि म असल छिमेकी तिम्रो हो, असल छिमेकीको जुन काम कर्तव्य त्यो पुरा गरेको छ। त्यसले गर्दाखेरि चुनावको खर्च कहाँबाट आउँछ? तपाईको 19 करोड रुपैयाँ मन्थली सांसदहरू जान्छ, जोड्नुस् न। 19 करोड प्रदेशलाई छोडेर 19 करोड सेन्ट्रल गभर्नमेन्टको सांसदको तलब भत्ता यो सारा मिलाएर मन्थली 19 करोड रुपैयाँ जान्छ। यो नेपाली जनताले घर घरमा थाहा पायो भने के हुन्छ? त्यो 19 करोड 2 वर्ष बाँकी छ, त्यही पैसाले चुनाव गराइदिए भइहाल्यो नि। तपाईको प्रदेशको विधायकहरूको सुविधा छोडिदिनुस्, गाउँपालिका नगरपालिकाको सुविधा छोडेर 19 करोड शुद्ध नेपाली जनताको ट्याक्सले यहाँका कर्मचारी तलब खान्छन्, यहाँका चाहिँ सांसद विधायकहरू तलब खाइराखेका छन्, गाउँपालिका स्थानीय सरकारहरू तलब खाइराखेका छन्। त्यही पैसाबाट चुनाव गराइदिए भइहाल्यो। सही कुरा हो। हामी त 1 होइन 2 होइन 4 ठाउँमा हामी ट्याक्स तिरिरहेछौँ र त्यो करमै यो सरकारको सत्ता भत्ता यो सबै त्यसैले चले होला। अन्तमा शशीजी, अब म समयको अन्ततिर आइसकेँ। मैले के जोड्न खोजेँ भने यहाँ अहिले खास गरी हामी छिमेकीसँग किन नसिकेको? हाम्रो छिमेकमा 2टा राष्ट्र छ। एउटामा जनवादी गणतन्त्र एकतन्त्रीय शासन ठुलो राष्ट्र, अर्को ठुलो हाम्रो छिमेकी राष्ट्र भारत। त्यहाँ चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र छ। दुवै चाहिँ विकास गरेर अगाडि गयो। हामीले चाहिँ लामो समय एकतन्त्रीय शासन भोग्यौँ, के भन्छ शाही शासन भोग्यौँ, त्यसकारण प्रगति भयो। अब त हामी उसमा गणतन्त्रमा आएको नि त 14-15 वर्ष भइसक्यो नि। किन नसिक्ने भने क्या? त्यसमा के छ भने तपाईँको संयोगवश म पनि चाइनामा केही दिनको लागि गएका थिएँ। त्यहाँ जनता पनि इमान्दार छन्, कर्मचारी पनि इमान्दार छन्। त्यहाँ इन्जिनियरले पनि साइड इन्जिनियर जुन हुन्छ नि, त्यहाँको मजदुर चाहिँ यदि लन्चमा गयो भने त्यहाँको इन्जिनियरले पनि काम गर्दो रहेछ। त्यहाँको इन्जिनियरले पनि आफै चाहिँ मसला लिएर चाहिँ काम, त्यो आधी घन्टा कमसेकम ब्रेक डाउन नहोस् भनेर त्यहाँको इन्जिनियरले पनि काम गर्दो रहेछ। हामी कहाँको इन्जिनियरले साइडमा गयो भने के गर्छ? त्यो पिसी र डिसी बाहेक केही कुरा गर्छ? अनि त्यो चाइना डेभलप नहुने त? त्यसपछि अर्को कुरा चाहिँ भारतको कुरा गर्नुभयो। हाम्रो छिमेकी छ। तपाईँ बिहानै रक्सौल जानुस्, 5 रुपैयाँ आइसीमा हिन्दुस्तान पेपर हुन्छ। त्यो चाहिँ पानको पसलवालाले पसल खोल्ने बित्तिकै पहिला एउटा पेपर ल्याएर हेर्छ। मैले यहाँसम्म जुन मोची हुन्छ नि, जुत्ता चप्पल सिउने, त्यो पनि पहिला पसल लगाउँछ अनि 5 रुपैयाँ आइसीको एउटा हिन्दुस्तान पेपर ल्याएर टक्क पढ्छ। मेरो देशको कुन नेताले, कुन सांसदले, कुन विधायकले चुनावको बेलामा के भन्यो, अहिले के गरिराखेको छ भने त्यहाँको जनता पनि भारतको कन्सियस छ। त्यति मात्र होइन, विगत उसको घोषणा पत्र, भारतको एक किसान पनि सम्पूर्ण पार्टीको घोषणा पत्र अध्ययन गर्दछ। हाम्रो नेपालमा वीरगञ्जमै तपाईँ बिहानै हेर्नुहोस्, कसैको हातमा गोरखापत्र कान्तिपुर हेर्नुहुन्छ? कुनै पसलमा गोरखापत्र कान्तिपुर हेर्नुहुन्छ? राम्रो राम्रो मान्छेहरू जुन कन्सियस छ, पढे लेखेका छन्, कुनै पार्टीको घोषणा पत्र अध्ययन गरेको हुँदैन। जे नेता भन्यो त्यसैको पछाडि दौडिहाल्ने कि। त्यसले गर्दा भारत चाहिँ आज अगाडि बढेको। त्यहाँ 1 वर्षमा एकचोटि विभागीय मन्त्रीहरू टेलिभिजन अगाडि आएर आफ्नो हिसाब किताब दिन्छ। यदि कृषि मन्त्री छ भने त्यो 1 वर्षमा आएर चाहिँ तपाईँ टेलिभिजनमा भन्छ, म किसानको लागि यो काम मैले गरेँ, यो सब्सिडी दिए,
यो दिए, अब अर्को वर्षमा यो काम गर्दैछु। हाम्रो कुनै देशको मन्त्रीले टेलिभिजनमा आएर मैले यो काम गरेँ जनताको लागि, यो बाँकी छ, अब अर्को सालमा गर्छु भने सुन्नुभएको छ? त्यसले गर्दाखेरि भारतको जनता पनि कन्सियस छ। भारतको जनताले आफ्नो नेता अगाडि उभिएर भन्छ, तिमीले चुनावमा आउँदाखेरि तिम्रो घोषणापत्र यो हो, यो घोषणापत्र बमोजिमले काम किन गरेन? तर हाम्रो देशको जनताले कोही उभिएर भन्न सक्छ? जति भ्रष्टाचार गरेर आए पनि, जति देश लुटेर आए पनि 10 जना यहाँसम्म प्र्याक्टिस भइसकेछ कि यो नाकसम्म होइन कि टाउकोसम्म माला लगाइदिने। यो होइन कि तँलाई मैले भोट दिएको छु देश निर्माणको लागि, जनताको काम किन गरेन, तँलाई किन मैले फुलको माला लगाऊँ, किन फेरि आइस, यो भन्ने नेपाली जनता छैन। किनभने अध्ययनै छैन, अध्ययनै गर्न हामी चाहदैनौँ। त्यसले गर्दाखेरि चाइना र भारत चाहिँ आफ्नो आफ्नो तपाईँको चाइनाको इतिहास अहिले 8% तपाईँको अब यहाँ सडक बनाउने कुनै ठाउँ छैन। त्यति विकास गरिसक्यो। हामी 8 वर्ष अगाडि जाँदाखेरि त्यति बेला त्यहाँको चाहिँ हामीलाई के सुनाइयो भने अब हामी कहाँ सडक बनाउने एउटा पनि ठाउँ छैन। सहरलाई, ठुलो सहरलाई गाउँदेखि जोडिदिएको छ। सेम चाहिँ तपाईँको भारतमा जानुहोस्, अहिले 6 लेन रोड छ, 4 लेन रोड छ। हामी अहिले सपना हेरिराखेका छौँ कहिले हाम्रो 4 लेन रोड होला, कहिले 6 लेन रोड होला। एउटै बाटोमा हामी मरिरहेछौँ पूर्वदेखि पश्चिमसम्म। त्यसले गर्दा हाम्रो देशको जति मिनिस्टरहरू, प्रधानमन्त्रीहरू विदेश भ्रमण गरेर आएपछि अन्तर्राष्ट्रिय एयरपोर्टमै छोडिदिन्छ। प्लेनमा उत्र्यो, छोडिदियो, त्यतै छोडिदियो। हस् त, आजको लागि कार्यक्रमको अन्त भइसकेको छ। थोरै समय एकदम कम छ। यहाँको तर्फबाट हाम्रो दर्शकहरूलाई केही सुझाव सन्देश केही छ? मैले सम्पूर्ण नेपाली जनतालाई के आग्रह गर्दछु र खास गरेर देश अहिले सङ्कटकालको अवस्थामा छ, यसमा हामी संयम भएर बसौँ र सर्वोच्च अदालतले छिटोभन्दा छिटो जे निर्णय दिन्छ त्यो निर्णयलाई हामी सर्वस्वीकार गरेर अगाडि बढौँ, मेरो यही निवेदन छ। हस्त दर्शकहरू, आजको जनसरकार कार्यक्रम यति नै। हामीसँग हुनुहुन्थ्यो युवा नेता, जनता समाजवादी पार्टी नेपालका केन्द्रीय सदस्य। उहाँले हामीसँग धेरै विषयमा छलफल, बहस र आफ्ना जिज्ञासाहरू, मैले राखेको जिज्ञासाहरू उहाँले प्रश्न पारिदिनु भयो। यसले हाम्रो दर्शकहरूलाई पनि केही कुरामा जानकार गराएकै होला। खास गरी पछिल्लो पटक उहाँको एउटा आग्रह आयो, हामी अध्ययनशील छैनौँ, अध्ययन जरुरी छ, अध्ययन बिना केही पनि जानिँदैन। हामीले अखबार मात्रै पढ्ने होइन, टिभी पनि हेरौँ, एफएम पनि सुनौँ र हाम्रो देशमा के भइरहेछ, हाम्रो समाजमा के भइरहेछ हामी जानकार हुनु जरुरी छ। हाम्रा देशका अगुवाहरू, हाम्रा नेताहरूले के गर्दैछन् त्यो पनि हामी जानकार हुनु जरुरी छ। अनि मात्र हामीले आफ्नो देश, आफ्नो समाज, आफ्नो घर, आफ्नो द्वारहरूलाई राम्रो बनाउन सक्छौँ भनेको साथसाथै म पत्रकार संरक्षणका कार्यक्रम जनसरकारबाट बिदा हुन्छु। हेर्दै गर्नुहोला माई टिभी। हस्, नमस्कार।